नमस्कार बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी यति बेला जताततै बजेटको चर्चा छ पहिलो पटक यो प्रयास यो मुलुकमा संघीयतामा गएसँगै प्रदेश सभा र सबै प्रदेश सभाबाट बजेट प्रस्तुत गरिएको छ र सबैको चासोको विषय पनि थियो यो यो बजेटले विशेष गरी विकास निर्माणमा मात्र हैन समाजलाई रूपान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ तर जुन ढंगबाट बजेट आउनु पर्ने थियो त्यो आउन सकेन भन्ने खालको चर्चा परिचर्चा पनि छ प्रदेश सभामा प्रस्तुत 28 अर्ब 9 करोड 3 लाखको बजेट विशेष गरी सडक निर्माणमा मात्र केन्द्रित रह्यो भन्ने खालको चर्चा पनि उठिरहेको छ यो विषयमा श्रमजीवी कलमजीवी पत्रकारहरू कसरी लिएका छन् र सँगसँगै यो बजेटले परिवर्तनमा कतिको सेतुको भूमिका निर्वाह गर्छ र कहाँ केन्द्रित हुनुपर्ने थियो बजेट कहाँ भयो यी विविध सन्दर्भमा र अन्य पत्रकारिताको सन्दर्भमा हामी आज छलफल गर्दैछौँ हामीसँग झन्डै दुई दशकभन्दा लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएका एबी न्यूज टेलिभिजन का ब्यूरो चीफ र सँगै विभिन्न क्षेत्रसँग आबद्ध व्यक्तित्व सफल पत्रकार दामोदर खनाल आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु दामोदर जी आला स्वागत छ धन्यवाद स्वागत छ रेगी भाइलाई पनि यहाँ वास्तवमा कलम चलाएर जीवन निर्वाह गर्ने व्यक्ति हो हामीले बुझ्दाखेरि र अन्य पेसासँग भन्दा पनि मात्र पत्रकारितामा तपाईँ आबद्ध हुनुहुन्छ के छ जुन प्रदेश सरकारले हिजो बजेट सार्वजनिक गर्यो सरसर्ती हेर्दाखेरि तपाईँको नजरमा तपाईँको आँखामा यो बजेट कस्तो हो कसरी लिनुभएको छ खास गरेर अब हिजो प्रदेश सरकारले पहिलो पटक बजेट प्रस्तुत गर्यो बजेट भनेको एउटा आय व्ययको एउटा अनुमान पनि हो वार्षिक अनुमान र सरसर्ती हेर्दाखेरि यो बजेटले सबै ठाउँलाई छुन खोजे जस्तो देखिन्छ 28 अरब 9 करोड 3 लाख रुपियाँ जताततै छितर्न खोजे जस्तो देखिन्छ तर पनि यो बजेट सबभन्दा पहिला त प्रदेशको नामाङ्कन र स्थायी राजधानी तोकेर यो बजेट आउन सकेको भए एकदमै राम्रो हुन्थ्यो त्यही भएर जगै छैन बजेट आयो त्यही पनि बजेट एउटा नियमित प्रक्रिया पनि हो वार्षिक अनुमान पनि हो त्यही भएर बजेट आउनु कुनै नौलो कुरा होइन तर पनि पहिलोपटक आएको हुनाले विगतका आँकडाहरूबाट हामीले मूल्याङ्कन गर्न पाइँदैन र अब यो कार्यान्वयनमा यो बजेट भर पर्ने देखिन्छ कस्तो हुन्छ कसरी कार्यान्वयन हुन्छ त्यसमा मात्र यो बजेटलाई हामीले ठिक अथवा बेठिक भन्न सक्छौँ तर पनि सबै ठाउँमा सबै जिल्लाहरूमा खास गरेर समानुपातिक वितरण चाहिँ छैन बजेटको हामीले त्यो चाहिँ जस्तै यो सरकार दूरदर्शी हुन नसक्नुका प्रतिफल यो बजेट आएको हो भन्ने बुझ्न सकिन्छ यो अलिकति सङ्कुचित मानसिकतामा यो बजेट देखिया छ केही व्यक्तिहरूको घेरामा यो बजेट आएछ बजेट आउनुभन्दा अगाडि विपक्षी दलहरूसँग राम्रोसँग छलफल पनि गरिएन भन्ने हामी कुराहरू सुन्छौँ त्यो छलफलहरू गरेर बजेट ल्याएको भए अझै राम्रो हुन्थ्यो किनभने बजेट भनेको त सबै ठाउँमा समानुपातिकले कहाँ के समस्या छ त्यसको लागि सम्बोधन गर्न सक्यो भने बजेट राम्रो हुने हो आफ्नो क्षेत्रमा मात्रै बढी पार्ने कुनै एउटा ठाउँमा मात्रै बढी पार्ने किसिमले बजेट आयो भने त जनताको समृद्धिको सपना त पुरा हुन् हामी भाषण समृद्धिका गर्छौँ तर व्यवहारमा चाहिँ त्यस्तो किसिमको बजेट हामीले आएको देखेका छैनौँ यसबाट के बुझिन्छ दामोदरजी मुख्यमन्त्रीज्यू स्वयं आफै बजेट प्रस्तुत गर्दै हुनुहुन्थ्यो उहाँले गर्न खोजेको वास्तविकता जनताले कसरी बुझ्ने अब यो यसलाई के भन्न सकिन्छ भने यो एउटा पहिलो अभ्यास पनि हो अलिकति उहाँ अलिकति खुलेर अब आफैले आर्थिक मामिला पनि आफै सम्हाल्नु भएको छ मुख्यमन्त्रीले कमसेकम आर्थिक मामिला मन्त्री एउटालाई गराइदिए भए पनि हुन्छ अरू प्रदेशमा यो चाहिँ छैन यहाँ मुख्यमन्त्री आफैले बजेट पढ्नुभयो र बजेट बनाउँदा जहिले पनि अलिकति विज्ञहरूसँग सल्लाह गरेर सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग परामर्श गरेर त्यो बजेट ल्याएको भए अलिकति राम्रो हुन्थ्यो हिजो मैले सुन्दैछु कतिपय चाहिँ सत्तारूढ दलकै सभासदहरूले प्रतिक्रिया दिन मान्नु भएन बजेट अब बजेट वास्तवमा यथार्थ आएन बजेट अब हामीले गाली गर्नुपर्छ
त्यही यो बजेटको टिप्पणी म गर्दिन भन्ने सम्म पनि हामीले हिजो पायौँ। त्यही भएर यो बजेट जुन रूपले आउनु पर्ने हो त्यो आउन सकेको छैन। तर बजेटमा नाराहरू कुराहरू भने धेरै आएको छ, धेरै स्क्याटर गरेर चाहिँ आएको चाहिँ हामी देख्छौँ। सत्तारूढ दलकै माननीयहरू यो बजेटको बारेमा बोल्न नचाहनु, प्रतिपक्षले विरोध गर्नु र एकहोरो रूपमा यो बजेट लादिँदाखेरि असर प्रभाव के पर्ला? तपाईँ एउटा सूक्ष्म पत्रकारिता गर्ने व्यक्ति पनि हो, खोजमूलक पत्रकारिता गर्ने व्यक्ति पनि हो, म त्यसरी चिन्छु यहाँलाई। अब खेमराजी, यो के हुन्छ भन्दाखेरि अब सबैसँग अलिकति परामर्श गरेर बजेट ल्याइएको भए अलिकति राम्रो पनि हुन्थ्यो र सबै क्षेत्रका भावनाहरू बुझेको भए अलिकति राम्रो पनि हुन्थ्यो। तर पहिलोचोटि हो, केही ल्याउन चाहिँ त खोजेको छ, तर अब त्यो कसरी जान्छ, त्यसका आधारहरू के हुन्? अब जस्तै गरिबी 10% 5 वर्षमा झार्ने भन्ने कुराहरू उल्लेख गरेको छ, अनि सडकलाई अलिकति जोड दिएको अवस्था पनि त्यहाँ छ, र विभिन्न ठाउँहरूमा विभिन्न धार्मिक कला संस्कृतिहरूको झगेर्ना गर्ने कुरा पनि त्यहाँ त छ। तर त्यो कार्यान्वयनमा सबैलाई नसेर मेट्दाखेरि अलिकति सहयोग नहुन पनि सक्छ कि भन्ने कुराहरू पनि हामी यसरी त्यसलाई एनालाइसिस। जस्तै 10% गरिबी झार्ने त भनियो, यसरी झार्न सकिन्छ भन्ने किसिमबाट व्याख्या छैन। कमसेकम आधार हुनु पर्यो नि त। आज हजारौँ युवाहरू अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको माध्यमबाट विदेश जान्छन् र वर्षेनी लास नेपालमा भित्रन्छ। यो परिस्थिति छ नि त मुलुकमा, त तपाईँहरूले अध्ययन गरिराख्नु भएको छ, लेखिराख्नु भएको छ। हो, यो आधार चाहिँ अलिकति फेला छैन। यो यो क्षेत्रमा यति रकम विनियोजन गरिरहेको छ, यो यसरी चाहिँ 10% झर्छ भन्ने कुरा चाहिँ छैन। जस्तै लुम्बिनीमा अब लगानी भित्र्याउन लगानी मैत्री वातावरण सिर्जना गर्ने भनेर बजेटले बोलेको छ, तर कसरी गर्ने त त्यो चाहिँ छैन। जस्तो योभन्दा अगाडि सरकारले ल्याएको, केन्द्रीय सरकारले ल्याएको बजेटमा पनि 5 लाख युवालाई योचोटि रोजगार दिने भनेको छ, तर त्यो 5 लाख युवालाई रोजगार दिने आधार के हो त? तर अहिले पनि दैनिक हामी अन्तर्राष्ट्रिय विमानस्थलमा हेऱ्यौँ भने तपाईँले भने चाहिँ 1200-1500 मान्छेहरू विदेशीको विदेशी छ, खै त रोकेको। अनि लुम्बिनीमा लगायत नेपालभर पर्यटकहरू 10 लाखबाट 20 लाख गराउने भनेको छ, तर त्यसको आधार खै त? पर्यटनहरू भित्र्याउने आधार खै त? अहिले पनि हाम्रो देशमा इन्डिया भएर आउने पर्यटकहरूले यहाँ रात बिताउँदैन, लुम्बिनी आउने। लुम्बिनीलाई अहिले पनि सरकारले, केन्द्रीय सरकारले पनि चिन्न सकेको छैन। धेरै सम्भावना छ, बुद्धिस्टहरू धेरै छन् विश्वमा, त्यसको लागि मात्रै पनि एउटा पर्यटनको आधार खडा गरियो भने हामीले धेरै पर्यटकहरू भित्र्याएर यो क्षेत्रको समृद्धि गर्न सक्छ। त्यही भएर यो प्रदेश 5 ले पनि लुम्बिनीलाई अत्यन्तै जोडबलका साथ हेर्न जरुरी छ। त्यही भएर आधारहरू दिनु पर्यो, यति 10% झार्छौँ भनेर मात्र भएन, त्यसका आधारहरू के हुन् त? जस्तै लुम्बिनीकै कुरा यहाँले उठाउनु भयो, 2076 साललाई लुम्बिनी भ्रमण वर्षको रूपमा विशेष कार्यक्रम आयोजना गरी मनाइने भनिएको छ। यो सङ्केत के हो, भन्न खोजेको कुरा के हो? अब यो यो कुरा चाहिँ राम्रो छ, किनभने एउटा लुम्बिनीमा पर्यटक भित्र्याउने कुरा त प्रदेश 5 को लागि त राम्रो हो, तर त्यसका आधारहरू चाहियो नि त। पर्यटकहरूलाई के कुराहरू चाहिने हो, पर्यटक मैत्री वातावरण के हो, त्यसको लागि यो गर्छौँ भन्ने कुराहरू पनि उल्लेख हुनु पर्यो। ती कुराहरू नभइकन खालि नारामा मात्रै पर्यटक भित्र्याउँछौँ भनेर भएन। पर्यटकको लागि चाहिने आधारभूत कुराहरू के हो त? टुरिस्ट गाइडहरू त्यहाँ छ कि छैन? उनीहरूको लागि खाना मैत्री वातावरण छ कि छैन? बसाइको लागि राम्रो होटेलहरू छ कि छैन? अहिले पनि कति विदेशीहरू आउँछन्, विदेशी अनुसार खाने होटेलहरू बाहिर छैन लुम्बिनीको। अब त्यो खानाका वातावरण रेस्टुरेन्टहरू खोल्नु पऱ्यो। अब होमस्टेहरू खै हाम्रो अहिले पनि त्यतातिर सोचाइ गएको छैन, होमस्टे हामी ल्याउनु जरुरी छ लुम्बिनी क्षेत्रमा। त्यही भएर यी कुराहरू आधारहरू के हो त? आधार नभइकन हामी अगाडि बढ्यौँ भने हामी सफल हुन सक्दैनौँ, नारा चाहिँ त जे ल्याउँदा पनि हुन्छ। जस्तो यो ट्रामा सेन्टरको कुरा आइरहेछ नि दामोदरजी, कतिको उपयुक्त हो यो लमहीमा स्थापना गर्नु? अब यो खास गरेर ट्रामा सेन्टर भनेको अलिकति सहज ठाउँमा स्थापना गर्नु जरुरी हुन्छ। अब लमही पनि एउटा ठाउँ होला, कोहलपुर अर्को महत्त्वपूर्ण ठाउँ होला, त्योभन्दा महत्त्वपूर्ण त बुटुलै हो नि त। 14-15 जिल्लाको यो एउटा केन्द्र, यहाँ उपचार हुन सकेन भने यहाँबाट फेरि हामी भैरवबाट प्लेनबाट काठमाडौँ पठाउन सक्छौँ नि त। त्यही भएर अलिकति सहज ठाउँहरू पनि खोज्नु पऱ्यो हाइवेका, त्यसरी ल्यायो भने त्यहाँ हुनु हुँदैन भन्ने हाम्रो होइन, तर तीभन्दा महत्त्वपूर्ण ठाउँ अन्त छ भने 2-3 ठाउँ राखिदिए के हुन्थ्यो? त्यसो भए अर्थ मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका मुख्यमन्त्रीजी,
आफ्नो जन्मभूमि तर्फ अथवा आफ्नो स्थान तर्फ केन्द्रित रहेको हो भन्न सकिन्छ? अब यो बजेटलाई अब मैले पनि आर्थिक आँकडाको रूपमा पुरै त हेर्न भ्याएको छैन, सरसरी ती हेर्दाखेरि सरसर्ती रूपमा यो हिजोआएको बजेटलाई अलिकति हेर्दाखेरि यो अलिकति पश्चिमतिर उन्मुख चाहिँ यो बजेट हो, दाङमुखी पनि अलिकति हो, मैत्री पनि हो, गुल्मीलाई बजेटले त्यति सोकै देखिन्न। अब पाल्पाको कुरा गर्ने पनि एउटा सिद्ध बाबाको सडक बाइपास रोडलाई चरङ्गे झुम्साको लागि 10 करोड लगभग विनियोजन भएको छ, त्यो चाहिँ एउटा राम्रो सकारात्मक पक्ष हो। सिद्ध बाबाले प्रत्येक वर्ष ज्यान लिइरहेको छ हिउँद न बर्खा, अब त्यतातिर बाइपास सडक बनाउने वैकल्पिक सडक बनाएर तर यता सुरुङ मार्ग हो कि अथवा बेन्च कटबाट हो कि तर त्यो काम सुरु गर्नु पर्यो। अब अस्ति केन्द्रबाट आएर यातायात मन्त्रीले हेर्नुभएको थियो, अब त्यहाँ सुरुङ मार्ग बनाउँछु भन्नुभयो। अब त्यही भएर यो अब कुरा होइन, एक्सनमै जानु पर्यो, त्यसरी चाहिँ हेर्न सकिन्छ यो बजेट अलिकति दाङमुखी चाहिँ छ। अब जस्तै मैले खास यहाँलाई अर्को कुरा के जोड्न खोजेँ भने यो प्रदेश प्रदेशद्वारलाई जुन बजेट छुट्याइएको छ नि यो सङ्केत के हो? त्यही त मैले अलिकति अघि पनि सङ्केत गरेँ, कमसेकम पहिला स्थायी राजधानी कहाँ हो त? अब हामी नामाङ्कन पनि दिन नसक्ने प्रदेशमा छौँ के? त्यही भएर अब यो प्रदेश कहाँ बनाउने हो भनेर एउटा ठाउँ नै किटान गरेको भए त राम्रो हुन्थ्यो त। त्यही भएर अहिले पनि अब यो के छ त भन्दाखेरि अलिकति धुर्मुर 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 देखियो। त्यही भएर बजेटहरू आउँदाखेरि ठाउँहरू किटान गर्न पऱ्यो, कार्यक्रमहरू किटान गर्न पऱ्यो, त्यसका लागि आधारहरूको लागि रकमहरू छुट्याउनु पऱ्यो, त्यसरी बजेट ल्याइयो भने त्यो बजेटले सफलता हासिल गर्न सक्छ। नै भने त यो गर्ने भन्यो अनि कता कता गर्ने हो त्यो थाहा हुन्छ। त्यो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि जति पनि बजेट आउँछ नि यो कार्यान्वयन पक्ष निकै फितलो छ, यसका प्रतिफल बजेट फ्रिज गएका उदाहरणहरू तपाईँ हामीसँग छन्। पहिलोचोटि यो प्रयोग गरिया छ प्रदेशमा के देख्नुहुन्छ यो कार्यान्वयन पक्ष सर तपाईँ 5 नम्बर प्रदेशभित्र डुल्दाखेरि? अब खेमराज भाइ यो के हो भन्दाखेरि हामी नै हो, हाम्रो मानसिकता अहिले पनि बदलिया छैन। तपाईँको भैरवा लुम्बिनी कोरिडोरमा पप्पू कन्स्ट्रक्सनको 2 पुल, म एक्जाम्पल दिन चाहन्छु, अत्यन्तै राम्रो सान्दर्भिक क्वेसन पनि आएछ। पप्पू कन्स्ट्रक्सनले 3 वर्ष अगाडि सक्न पर्ने पुल अहिलेसम्म 30% सकेको छ, एउटा पुल अर्को लगभग 50% सकेको छ, 3 वर्ष अगाडि सम्पन्न हुनुपर्ने हो हाम्रो आयोजना भने, खै त त्यहाँ हेर्ने निकायको हो त। त्यही भएर हाम्रो मानसिकतामा चेन्ज आउनु पऱ्यो, कार्यशैलीमा चेन्ज आउनु पऱ्यो, सिस्टम मात्रै हामीले एकदम सङ्घीयतामा आयौँ, लोकतन्त्र आयो, गणतन्त्र सखाप पार्यौँ भने त भएन नि त, खै त आचरण हिजोभन्दा अहिले भ्रष्टाचार मौला छ। मैले पञ्चायत काल पनि देखेँ, 36 सालको आन्दोलनमा पाल्पा क्याम्पसमा हुँदाखेरि हामी पनि ढुङ्गा बोकेर हिँड्यौँ त्यति बेला 36-37मा, 46 सालको आन्दोलन भयो, 64 सालको भयो, पाल्पा रेडियोमा हुँदा त आक्रमणमा परेकै हामी हो, रेडियो ध्वस्त भएको, तर त्यसरी जुन अहिले आयो नि त्यो उपलब्धि हामीले गर्न सके जस्तो लागेन। जताततै भ्रष्टाचार छ, व्याप्त छ, किन त हाम्रो मानसिकता सुध्रिएन, हाम्रो आचरणमा सुधार नआइकन, मानसिकतामा परिवर्तन नआइकन विकासका कुरा गरेर समृद्धिका कुरा गरेर समृद्धि हुन सक्दैन, हामीमा चेन्ज आउनु पर्यो, गर्छु भन्ने दृढ सङ्कल्प चाहियो, त्यो नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। यो नेपालको यथार्थ पनि हो, नेपालमा फेरि सम्भावना धेरै छ, जल खेर गएको छ, मिनरल वाटर किनेर खाइरहेको छ, अहिले वन जङ्गलको कुरा गर्ने हो भने 20 करोडको जङ्गल दैनिक रूपमा नाश भइसकेको छ, मैले एउटा तथ्याङ्क हेरेको थिएँ। अब नदीजन्य पदार्थ यो महँगो छ, त्यही भएर हामीसँग जे जे छ नि त्यसलाई समुचित प्रयोग गर्न नजानेर हामीले समस्या भोगिराखेको छ, यो चाहिँ यथार्थ। धेरै पटक तिनाउको बगरमा तपाईँ क्यामेरा लिएर ठडिनु भयो, 21 किलोमिटर जुन बाटो छ नि 10 वर्ष पुग्न आँट्यो, धेरै पटक यहाँले रिपोर्ट बनाउनु भयो, जुन अवस्था छ, जुन गति छ, जुन शैली छ, यो शैलीले मुलुकलाई कतातिर लैजाँदैछ, तपाईँ के अध्ययन गर्नुभयो बिचमा? अब खेमराजी अब कुरा गऱ्यो भने बढी हुन्छ, तिनाउमा यहाँ अघिल्लो हप्ता 1 दर्जनभन्दा बढी स्क्याभेटर चल्या छ, अन्धधुन्ध उत्खनन छ, तर कागज देखाउँछ जिससको जिल्ला समन्वय समितिको, त्यहाँ कुनै इन्जिनियर छैन, लैजाने ठाउँको कुनै व्यक्ति पनि छैन, त्यो माल निक्लिया छ कहाँ गएको छ थाहा छैन, यसले गर्दा त राज्यलाई त
कति घाटा छ राजस्व भन्नुस् त अब यहाँका चाहिँ सांसद मन्त्रीहरु मौन हुनुहुन्छ नगरपालिका मौन छ प्रदेश सरकार मौन छ केन्द्र सरकार मौन छ त्यही भएर यो सरकार कसले चलाछ हामी त अचम्म छ यथार्थ कुरा हाम्रो मानसिकता अहिले पनि चेन्ज हुन सकेन कमाउने तिरै हाम्रो ध्याउन छ सबैको पद र पैसा यो नतयकन विकास सम्भव छैन हो हामीलाई चाहिन्छ नदीजन्य पदार्थ चाहिन्छ त्यो तिनाउको एउटा मगरघाटमा मात्र दर्जनौ स्क्याबेटर लगाउँदा भोलि त्यहाँ बन्दै गरेको मगरघाटको पुल बुटोलको बस्तीलाई त त्यसले त जोखिम त गर्छ अब बर्खा त सुरु भइसक्यो ऊ अस्ति दुई दिन पानी पर्दा मान्छे जागरामा बसिसके त्यही भएर हामी अलिकति इमान्दार चाहिँ हुन सकेनौँ कि जनप्रतिनिधिहरू पनि अहिले हामी झगडा देखिराखेका छौँ सुविधा भोगी देखिराखेका छौँ फल्नु नगरपालिकाले त 70 लाखको गाडी किन्यो हामीले 80को किन नकिन्ने भन्ने किसिमको मानसिकता छ कोही वडा अध्यक्षले मोटरसाइकल चढिसके अब हामीलाई साइकलले कहाँ हुन्छ भनेर सदस्यहरूले भन्नुहुन्छ यो पाराले विकास हुन् नगरपालिकाको मात्रै एउटा अब करको कुरा गरौँ हिजो 20 रुपियाँमा हुने सिफारिस अहिले 1000 रुपियाँ मान्छेले तिर्न पर्या छ हिजो 400-500 चाहिँ घर कर तिर्नु पर्थ्यो अहिले 1000 तिर्नु पर्या छ तर त्यो कर निर्धारण गर्ने कसरी हो त विज्ञहरूलाई राखेर छलफल गरेर करहरू तोकिनु पऱ्यो नि त अहिले त स्थानीय अब त सिंहदरबार यहीँ आएको भनेको त झन् अनि मनमानित ढङ्गबाट कर बढाउने अधिकार कसैलाई छ जे मन लाग्यो त्यही गर्न पाउने जस्तो मन लाग्यो त्यस्तै गर्न पाउने आफूलाई जे इच्छा लाग्यो त्यो टेबुलबाट बोलिदिने यो परिपाटीले अब नेपाली जनताले विश्वास गर्ने आधार के हो तब के देख्नुभयो अब यो त के छ भन्दा कुनै पनि कुराहरू करहरू दायर अब निर्धारण गर्दा दरहरू निर्धारण गर्दा सम्बन्धित विज्ञहरू राखेर विगतका मूल्याङ्कनहरू गरेर त्यसलाई आधार लिएर अहिले अब हामी कति चाहिँ बढाउँदाखेरि उचित होला जनताको इन्कम के छ आय स्रोत के छ भनेर ती आधारहरूको आधारमा करहरूका मूल्याङ्कनहरू गर्ने बढाउनु पर्ने भए बढाउने सुविधा दिनुपर्ने भए दिने त्यो किसिमले हुनु पर्थ्यो तर यहाँ त्यो देखेन त्यो प्रवृत्ति हामीले देखेन र मैले एउटा दोष तपाईँलाई दिन चाहन्छु कि दामोदरजी राज्यको चौथो अङ्ग यहाँहरू एका दुई बाहेक कतिपय पत्रकारहरू यो लेख्नबाट बोल्नबाट विमुख रहन्छन् अन्यत्र बस्छन् उसैको पृष्ठपोषण गर्न केन्द्रित रहन्छन् भन्ने खालको कुरा बजारमा अहिले उठ्छ राजनीतिक छत्र छायाबाट उम्केर स्वतन्त्रतापूर्वक पत्रकारिता गर्नुपर्ने होइन र अब यो यथार्थ हो र सबै जोडिएका 100 प्रश्न अहिले जाँदैछन् अब अहिले यो पछिल्लो चरण अलिकति हाम्रो अब हामी वास्तवमा एउटा राजनीतिक अध्याय सक्यो राजनीतिक आन्दोलन सक्यो अब हामी समृद्धितिर हाम्रो कलम समृद्धितिर जान पर्ने हो तर त्यो अहिले पनि छैन अहिले पनि हामी खामबन्दी पत्रकारिता पार्टी पत्रकारिता मैले त भन्छु अब नेपालका राजनीति दलका मन्त्रीहरू नेताहरूलाई पत्रकारले डुबाउने भए किन भन्नुहुन्छ भने सबै सल्लाहकार अनि कसैले अलिकति दायाँ बायाँ लेख्यो भने त उहाँहरूले आफूले गलत गरेको कहिले थाहा पाउनु त मन्त्रीज्यूहरूले सबै सल्लाहकारहरू राम्रो छ भनिदिनुहुन्छ ठिक छ भनिदिनुहुन्छ त्यही भएर यस्तो स्थिति छ वास्तवमा हामी अलिकति एउटा जुन जुन पार्टी तहमा भए पनि अलिकति स्वतन्त्र पत्रकारिता गर्न जरुरी छ किनभने समाजलाई समाजमा के भएको छ भनेर हामीले आँखा नदेखाइदिए कसले देखाउनु त अनि हामी भत्ताका पछाडि दौड्ने एनजिओका पछाडि दौड्ने अनि पार्टी पत्रकारिता अहिले पनि दौड्ने भने यो नेपालको विकास कहिले हुने त्यही भएर हामी चौथो अङ्गले अलिकति भूमिका निर्वाह गर्न सकेका छैनौँ कि म पनि कतै दोषी हुँला तर म ढुक्क भन्छु अहिले पनि आँखा जुदाएर म कुरा गर्न सक्छु पत्रकारिता गलत धारमा गएको छ यसलाई अलिकति हामी सचिन जरुरी छ अब हामी विकास पत्रकारितातिर जानु पऱ्यो गलत गरेका छ भने त्यसलाई गलत भन्न सक्नु पऱ्यो त्यो किसिमले अगाडि बढ्न जरुरी छ अहिले त्यो देशको आवश्यकता पनि हिजो पञ्चायती काल हुँदा पनि तपाईँले यहाँको वस्तुस्थितिलाई हेर्नुभयो अध्ययन गर्नुभयो मुलुकमा प्रजातन्त्र आयो त्यति बेला पनि अध्ययन गर्नुभयो 52 सालमा माओवादी जङ्गल पस्यो त्यो पनि अध्ययन गर्नुभयो हरेक विषयवस्तुलाई तपाईँले नजिकबाट विश्लेषण गरिराख्नु भएको छ अहिले सङ्घीयतामा छ मुलुक के छ नेपालको सन्दर्भमा सही ढङ्गबाट बोल्दाखेरि किनकि तपाईँ निडर मान्छे हो बोल्नलाई लेख्नलाई
त्यो हामी राम्रोसँग बुझेका पनि छौ यो जुन प्रयोग भइरा छ नि संघीयताको प्रयोग चाहे त्यो प्रदेशको कुरा हुन् चाहे स्थानीय तहको कुरा हुन् कतिको यो लामो समय जाला र यसले नेपाललाई विकास निर्माण र जनताको समृद्धिको लागि कतिको फड्को मार्ला जस्तो लाग्छ सधैं पत्रकारिता गर्दाखेरि वास्तवमा हामीले संघीयता भनेर पहिला आन्दोलन गरे जस्तो लाग्दैन तर अहिलेको यो एक वर्षको हामी स्थानीय निकाय गठन भइसक्यो नगरपालिकाहरूले आफ्नो कार्यरूप चलाएर देखाउनु भयो विधि नियमहरू बनाइराख्नु भएको छ त्यो यसो अहिले हेर्दाखेरि यो बिचको प्रदेशको त्यति काम भयो जस्तो यो एकदम मेरो निजी विचार हो यसमा अन्यथा लिनु हुँदैन हामी एकदम सटीक रूपमा यसको विश्लेषण हामी गरेको हो त्यो आधारमा म भन्दैछु र केन्द्र सरकार र स्थानीय तहको सरकार यो दुईटा सरकारको अलिकति काम भूमिका देखियो तर यो प्रदेशको त्यति भूमिका देखिएन कि जस्तो मलाई लाग्छ अब यसलाई कसरी हो त अब साँच्चै नै यसलाई राखेर अगाडि बढाउने भने कसरी जाने हो तर पनि हामी अहिले तल्लो तहमा हेर्दा पनि अहिले पनि करप्सन व्याप्त छ त्यहाँ जनताले सेवा सुविधा सही तरिकाले अहिले पनि पाउन सकेन केन्द्रमा पनि भ्रष्टाचार छ ल हेर्नुहोस् त्यही भएर हामी सोचिएको देख्दैनौँ जनप्रतिनिधिहरूलाई कतै न कतैबाट कसैले फसाछ अथवा आफै फस्नु भएको छ यस्तो किसिमको परिस्थिति छ यो बिचको प्रदेश सभा अहिले पनि यसो हेर्दाखेरि केन्द्र र तल्लो निकायको हामी काम देख्यौँ बिचको चाहिँ हामी त्यति देख्न सकिरहेको अवस्था छैन र तल र माथि पनि सुध्रिन अत्यन्तै जरुरी छ जनप्रतिनिधिहरू होस् वा अहिलेका राष्ट्र सेवक कर्मचारीहरू हिजो पनि मैले सुन्दै थिएँ कपिलवस्तुको चन्द्रवटामा 3 लाख घुससहित एउटा सहायक वन अधिकृत नियन्त्रणमा पर्नुभयो अख्तियारको भनेपछि अहिले यही जाम नापी सुध्रिएको छैन मालपोत सुध्रिएको छैन यातायात सुध्रिएको छैन इभन नगरपालिका सुध्रिएको छैन अनि हामीले खोजेर कहाँबाट हुन्छ त अनि हामी समृद्धिको कुरा गर्छौँ विकासको कुरा गर्छौँ जनताले दैलो दैलोमा अधिकार पायो भनेर कुरा गर्छौँ सुध्रिन पऱ्यो कहाँ हो त्यो क्रस चेक एन्ड ब्यालेन्स हुनु पऱ्यो मन्त्रीहरूले के हेर्ने हो सचिवहरूले के हेर्ने हो मेयरले के हेर्ने हो सांसदले के हेर्ने हो यो कुराहरू हुनु पऱ्यो खै दायित्व खै बोध भएको बुटवलमा खानेपानीको एउटा म एक्जाम्पल दिन्छु यो बजेटले पनि त्यति छुन सकेन धमिलो पानी मान्छेले खाइरहेको छ हामी राजधानीमा बसिरहेको छौँ त्यो पनि छैन मेरै धारामा 4 दिनमा पानी आउँछ त्यो पनि धमिलो ल हेर्नुहोस् यस्तो अवस्था छ सबभन्दा ठुलो कुरो त खानेपानी होला नि त पहिला हामी खानेपानी जो स्वस्थ पिउन पाउनौँ भने हामी जो स्वस्थ हुन्नौँ हो यो क्षेत्र कसले हो त हिट गर्ने यसरी हामी इमान्दारिता हुनु पऱ्यो र के समस्या छ जनतालाई त्यो बुझ्न जरुरी भयो हाम्रा जनप्रतिनिधिहरू अलिकति पछाडि धकिल्नु भएको छ अगाडि बढ्न सक्नु भएको छैन है अन्त्यमा छौँ हामी खोज पत्रकारिता र जीवनै पत्रकारितामा समर्पण गर्नुभएको व्यक्तित्व पनि हो अन्त्यमा यो टेलिभिजन मार्फत बजेट पनि सार्वजनिक भइरहेछ कार्यान्वयनका पक्षहरू आफ्नो ठाउँ छँदैछन् अन्त्यमा टिभी मार्फत तपाईँ के भन्न चाहनुहुन्छ सर्वप्रथम त बुद्ध टेलिभिजनले जुन आज मेरो भावनाहरू राख्न जुन समय दियो र आम दर्शकहरूलाई पनि मैले आफ्ना विचारहरू राख्ने जुन अवसर पाएँ त्यसको लागि बुद्ध टेलिभिजन परिवार र हाम्रो खेमराज भाइलाई विशेष धन्यवाद दिन्छु र यो बजेट वास्तवमा पहिलोचोटि आएछ जे जस्तो गरी आए पनि अलिकति छितरिएको बजेट छ यो बजेट सही रूपमा कार्यान्वयन हुन सकोस् र यो 5 नम्बर प्रदेशको समृद्धि हुन सकोस् त्यसको लागि हामी पनि केही हिस्सेदार बन्न सकौँ र हाम्रा जनप्रतिनिधिहरूले एउटा दृढ सङ्कल्प भएर जनताको नजरमा नगिरिकन काम गर्न सक्नुहोस् भन्ने मैले भन्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद धन्यवाद आज मैले कुराकानी गरेँ लामो समयदेखि पत्रकारिता गर्नुभएका एबी न्युज टेलिभिजनका ब्युरो चिफ दामोदर खनालसँग यो 5 नम्बर प्रदेशको बजेट र पत्रकारिताको चुनौती र समाज परिवर्तनलाई पत्रकारले खेल्नुपर्ने भूमिका यी विविध सन्दर्भमा हामीले छलफल गऱ्यौँ यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार